माधव नेपाल र केपी ओली फुट्दैनन्, मैले पहिले पनि भनेको छु फुट्दैनन्। अब प्रचण्डको पछि लाग्ने भनेको अब सधैँको निम्ति डुब्ने हो। माओवादीको मान्छे त प्रचण्डसँग छँदै छैन, दुखान्त हुन्छ, बरु दुःखद अन्त्य हुन्छ क्या प्रचण्डको। पुष्पकमल दाहालको प्रयोजन अब छैन। पात्र परिवर्तनले हुने भए त शासनदेखि हुँदै आछ नि, कतिपल्ट गर्ने। इन्डियन दलालै भन्ने चिन्दैन हो केपी ओली पनि सधैँभरि। त्यो अन्तर्राष्ट्रिय शक्ति जसले केपीलाई परिचालन गरेका छ त्यसैले माधव नेपाललाई पनि गरेका छ। प्रचण्ड चाहिँ के अरे चाहिँ केपी ओलीको कार्यकर्ता रहेछ हैसियत बाबुराम उपेन्द्रको। नेपालको भू राजनीतिमा अमेरिकाले चाहिँ आमुने सामुने भयो। उनको केही सिप लागेन भने विश्वमा चाहिँ परमाणु युद्ध सुरु गराएर उनले संसारै सुहा बनाइन्छ। प्रचण्डको मतियार बनेर क्यान्टोनमेन्टदेखि लिएर सारा ब्रह्माण्ड त त्यही बाबुराम मचाउँदै आछ। अनि त्यस्ता चुत्था चाहिँ तपाईँको तलुवाहरूले अनि यो कुरो बोलेको सुहाउँछ, यिनका कुरा हुन्छ नि। अब प्रचण्डको चाहिँ तपाईँको पत्ता साफ गर्ने खेलमा केपी लागे। कम्युनिजम भनेको, अब क्रान्ति भनेको, जनवाद भनेको, मजदुरका किसानका कुरा गर्ने भनेको सर्वनाश हो। यो दलाल, यो गुप्तचर भोलि सरकार बनाउनु पर्यो भने यिनीसँग बनाउँदैन, कोसँग बनाउँछ सरकार? एकता पनि यिनले गरेको होइन। 2/3 बहुमत ल्याएर एमसीसी पारित गर्ने योजनामा गराइएको रहेछ, त्यो कुरो खुल्यो। माओवादी पार्टीको नाममा जे अवशेष छ त्यसलाई टोटली नपखालिकन उनीहरूले छोड्दैन। माधव नेपाल प्रचण्डसँग उभिन्छन् भन्ने कुरो मैले जीवनमा कल्पना गर्न सक्दिनँ। एमालेभित्र इन्डियन हाइड्रो माफियाहरूको डिल गर्ने एमालेभित्र मूल मान्छे भनेको विष्णु पौडेल। चीनसँग टक्कर लिए त इन्डियाले त कतै पनि सक्दैन। इनले त धेरै सोचेका थिए तर सबैले सोचे जस्तो त भएन। यो त एमसीसी पनि पारित नहुने स्थिति आयो नि नेपालमा। अहिले जे मुद्दा भन्छौँ नि हामी, होइन यो त काङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, माओवादीको पनि पुरै होइन, इन्डियाको दबदबा नेपालमा। दबदबा एउटा झनै इन्डियाले चलाएको जस्तो स्थिति परिदेखि इन्डियालाई कहाँ पुर्यायो हुन्छ भने अब अमेरिकनहरूको तोम शरणम अझ खुट्टामा पर्नुपर्ने हालत पुर्यायो। न त चीनले त सिध्याउँछ, आफूले चलाएका क्रिमिनलको वरिपरि नै राख्नु पर्यो सत्ता, त बाहिर त जान दिनु भएन। एमसीसी पारित गरेर यिनलाई दिएको धम्की हो अमेरिकाले, थ्रेट हो, अमेरिकाको थ्रेट हो त्यो। त्यस कारणले कहाँ छोड्छु म भनेर चाहिँ अब यिनलाई पत्ता साफ गर्ने खेलमा केपी लाग्यो। भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। यहाँ चाहिँ लामो समयदेखि मान्छेले के भन्छ भने पश्चिमाहरूले नेपाललाई इन्डियन आँखाबाट हेर्छन् भन्ने कहावत थियो होइन। इन्डियन आँखाबाट हेर्ने होइन, आँखा त उनका आफ्ना छन् नि, आँखा त आफ्ना छन्, तर इन्डिया स्वयं उनको उपनिवेश जस्तो भएको हुनाले इन्डिया थ्रु खेल्थे उनीहरू, इन्डियालाई माध्यम बनाएर खेल्थे होइन। त्यसलाई हामीले चाहिँ इन्डियन आँखाबाट चाहिँ उनीहरूले हेर्थे भन्ने चाहिँ गलत रूपमा बुझ्यौँ र उनले आफ्ना जति गर्थे इन्डियन कभरमा गर्थे। जस्तो उनका जासुसहरू चाहिँ रको कभरमा पाल्थे होइन। अब राजनीतिक क्षेत्रका उनका एजेन्टहरू चाहिँ तपाईँको साउथ ब्लक अथवा रकै कभरमा पाल्थे। त्यो रको कभर भन्नु भने र पनि पश्चिमाहरूप्रति नै उत्तरदायी राख्छ होइन। 1990 पछि सबै इन्डियाको सोरोडोलो किता सबै गइसकेको छ होइन। पहिले त हुन त सोभियत सङ्घको स्कुलिङमा अलिकति बढी चाहिँ भएको हो, इन्डियाको सिङ्गो राज्य मेकानिजम त्यसको प्रभाव पनि छ। तर चाहिँ अहिले चाहिँ तपाईँको जस्तो तपाईँको आरएसएस भन्नुहोस् र भन्नुहोस्, जस्तो यिनको चाहिँ लडाइँ आन्तरिक रूपमा आफ्नो स्वार्थको निम्ति उनको काटा मारामारको स्थिति छ, त्यो उनको त आन्तरिक झगडा भयो। जस्तो यहाँ प्रचण्ड केपी र माधव नेपालको देख्छौँ नि, अथवा रामचन्द्र शेरबहादुरको देख्छौँ नि, यिनका त्यहाँ आन्तरिक कुराहरू छन्, आफ्ना लेनदेन खानपिनका कुराहरू छन्, तर चाहिँ सेन्टर एउटै हो। सेन्टर भनेको यिनीहरूको र आरएसएस अथवा पश्चिमा होइन। यसमा अन्तर हेर्नुहुन्न। मलाई कस्तो लाग्छ भन्छ भने जस्तो मैले भने नि, एउटा त पश्चिमाहरूले जहिले पनि चाहिँ आफू टाढा भएको कारणले, नेपालसँग चाहिँ सिमाना नजोडिएको कारणले इन्डियालाई प्रयोग गर्नुको विकल्प उनीसँग थिएन। र त्यसमा पनि अर्को कारण के थियो भन्छ भने इन्डियाको दबदबा नेपालमा, दबदबा एउटा झनै इन्डियाले चलाएको जस्तो स्थिति परिदेखि, त्यसले गर्दाखेरि इन्डियालाई हात नलिकन पनि यहाँभित्र खेल्न सम्भव भएन। तेस्रो कारण के हो भन्छ भने इन्डिया चीनको सधैँभरिको प्रतिस्पर्धी होइन। सीमा विवाददेखि लिएर अब शक्ति राष्ट्र एउटा सुपर पावर भन्ने महत्त्वाकांक्षासम्म सधैँभरिको प्रतिस्पर्धी। त्यस कारणले अब चीनसँग लडाउने एउटा चाहिँ सबैभन्दा उपयुक्त पात्र पनि इन्डिया। त्यो कारणले सधैँभरि उनले इन्डियालाई आफ्नो कब्जामा राखेर चलाए। तर यो पछिल्लो कालमा अहिले के भयो भन्छ भने उनको त दोहोरो रणनीति हुन्छ। जस्तो इन्डियनहरूलाई अलिकति कमजोर बनाइदिएर अब सिधै आफू कसरी मुभ गर्ने भन्नेमा आयो उनको रणनीति। पछिल्लो कालमा म त्यो देख्छु। त्यो कहाँ जस्तो दोक्लाममा भिडाउनु खोजे। सुन्नुहोस् है, जस्तो अब चीनसँग टक्कर लिए त इन्डियाले त कतै पनि सक्दैन, दोक्लाममा भिडाउनु खोजे, भाग्नु पर्यो होइन। त्यसले चाहिँ दक्षिण एसियामा उसको साख खस्क्यो। अब चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको लद्दाखमा भिडाइदिए होइन। अब 20 जना सेना मरे, गर्न केही पनि सकेन, त्यसले उसको साख अरू गिरायो। अनि इन्डियालाई कहाँ पुर्यायो हुन्छ भने
अब अमेरिकनहरूको तोम शरणम अझ खुट्टामा पर्नुपर्ने हाल पुर्यायो। न त चीनले त सिद्ध्याउँछ भन्ने भयो अब होइन, ऊ त आतङ्कित हुन थाल्यो। अनि त्यो ठाउँमा पुर्याएर सुन्नुहोस् है, त्यो ठाउँमा पुर्याएपछि जस्तो नेपालभित्रको भू राजनीतिमा जो अन्तर्राष्ट्रिय खेल छ नि, त्यो खेलबाट इन्डिया आउट भयो। मैले त्यस्तो देख्छु। 5-7 महिना 1 वर्ष यता अन्तर्राष्ट्रिय चाहिँ ग्लोबल राजनीति जो नेपालभित्र छ, यो खेलबाट इन्डिया चाहिँ तपाईँको आउट भयो र फ्रन्टमा चाहिँ तपाईँको चीन र अमेरिका आए। जस्तो सामुन्यमा तब चीन र अमेरिकन त सिधै आए। जस्तो एमसिसीबाट पसे उनीहरू होइन, सिधा भूमिका खेल्न खोजे है। अब यसको निम्ति केही ब्याकग्राउन्डहरू उनले बनाउँदै आएको थिए, त्यसपछि पनि बनाए। जस्तो होलीवाली सम्मेलन पनि त्यही हो। अब अमेरिकनहरूको पक्षमा सरकारले धेरै निर्णय गरेका छ, धेरै कुराहरू छन् त्यसमा जोड्या। तर अहिले के देखिन थाल्यो त भन्छ भने अब नेपालको भू राजनीतिमा इन्डिया बेगर बरु इन्डिया रक्षात्मक अवस्थामा गयो। जस्तो अमेरिकनहरूले मिलाइदिएपछि मिल्ने, जस्तो रणभानुको भ्रमण त त्यस्तै देखियो नि त अहिले। जस्तो अमेरिकनहरूले केपीलाई भनिदिएपछि होइन, इन्डिया चाहिँ खेल्न अलिकति सक्ने, अब अमेरिकाले टाइट गरिदियो भने नसक्ने स्थिति आयो। आफै डाइरेक्ट केपीलाई भन्न सक्ने अवस्था छैन अहिले। होइन, छैन। यिनीहरू मैले भने नि कभरमा पश्चिमाहरूले चाहिँ इन्डियन, जस्तो केपी ओलीको पनि पहिलेको पोस्टर के हुन्छ भने इन्डियन दलालै भन्ने चिन्दैन हो केपी ओली पनि सधैँभरि होइन। जस्तो बाबुराम तपाईँ हेर्नुहोस्, बाबुरामलाई सबैले सधैँभरि रगै मान्छे भने होइन, अहिले पनि त्यही भन्छन्, हो पनि त्यही होइन। जस्तो चाहिँ तपाईँको अब त्यो बाहेक चाहिँ तपाईँको जस्तो मधेसवादीहरूभित्र धेरै मान्छेहरू हेर्नुहोस्, अन्ततः रिमोट पश्चिमाको हातमै हो। एकदम मूल सेन्टर चाहिँ तपाईँको अमेरिका र युरोप, अब त्यसमा पनि मिल्ने अमेरिकनहरू, र उनीहरूले छाता चाहिँ ओढाउने चाहिँ इन्डियन। अब त्यसले गर्दाखेरि चाहिँ जस्तो बाबुरामको पनि त जिन्दगीभरि रहेको छायामा हुर्काए, पसिसिन दियो, सारा चिज गर्यो, उनको पनि हो होइन। तर उनको मूल नाभि चाहिँ तपाईँको अमेरिका हो। बाबुरामको मूल नाभि अमेरिका हो। त्यस कारण इन्डिया त छाता हो, उनलाई हुर्काएको छाता हो। सबैको निम्ति यसरी प्रयोग गरे र परिस्थिति अनुकूल चाहिँ अब हामी आफै चाहिँ अब चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ आफ्नो भूमिका खेल्न सक्छौँ भन्ने भएपछि तपाईँको इन्डियालाई त्यो वातावरण बनाएर इन्डियालाई चीनसँग भिडाइदिए र इन्डियालाई पछाडि धकेलिदिए होइन। एउटा रणनीति धकेलिदिएपछि उनीहरू भूमिकाविहीन हुँदै गए। अब त्यो चीनको विरुद्धमा भूमिकाको ठाउँ कसले लियो? चाहिँ अमेरिकनहरूले। जस्तो एमसिसी आयो, जस्तो अहिले रणभानुको भ्रमण नक्साका कुरा गर्दाखेरि इन्डिया त निरीह छ। यो खेल अन्तर्गत चाहिँ यिनीहरूलाई अगाडि बढाइरहेछ अहिले। र उनीहरूले चाहिँ उनको रणनीति कस्तो हुन्छ भने इन्डियालाई प्रयोग पनि गर्ने, दुईटै कुरा हुन्छ, प्रयोग पनि गर्ने र चाहिँ आफ्नो कन्ट्रोलमा राखेर आतङ्कित पारेर लगाम पनि लगाउने। अब यो कुरा नि इन्डियाले बुझ्या छ अथवा विवश छ, अथवा मैले भन्न खोजेँ जस्तो इन्डियाको लागि त नेपाल र चीन छिमेकी हुन्, अमेरिका त धेरै परको विषय हो। चीनसँग इन्डिया र चीनको किन सम्बन्ध सुमधुर हुन सक्दैन? जुन सम्बन्ध सुमधुर भएपछि त नेपाललाई पनि अप्ठ्यारो हुन्थेन, अमेरिकाले नै परबाट हस्तक्षेप गर्ने ल्याकत राख्थेन होला। इन्डियनहरू किन उतैपट्टि वफादार भइरहेछ? होइन, मैले अघि नै भने एउटा त के हुन्छ भने इन्डिया स्वतन्त्र भएकै छैन। जस्तो इन्डियाको जति पनि राज्यको मेकानिजम जति पनि छ नि मेसिनरी, त्यो सबै पश्चिमाहरूले बनाएको पहिलेकै मेसिनरी हो। मैले तपाईँको भने नि जसले झन्डै बदल्न सकेन, राष्ट्रिय गानै बदल्न सकेन, जसको देशमा अहिले पनि उनको आफ्नो भाषा चाहिँ वैधानिक छैन र अब जसका चाहिँ मुद्दा मामिलाको अन्तिम किनारा चाहिँ बेलायतमै लगाउनुपर्छ अहिले पनि भनेपछि अब झनै त्यो सत्ता त सबै पश्चिमाहरूले चलाएको हो। त्यो दलदलबाट इन्डिया निस्किन छैन। सक्छ कि सक्दैन? होइन, मैले सम्भव देख्दैन। एउटा ठुलो विद्रोह बेगर मैले सम्भव देख्दैन। इन्डिया त कस्तो देश हो भन्छ भने, इन्डिया त कस्तो देश हो भन्छ भने तपाईँ चाहिँ ब्रिटिसहरूले लेखिदिएको घोषणापत्र, जो स्वतन्त्रताको घोषणापत्र छ नि, त्यो पढ्नुहोस्। त्यहाँ एउटा शब्द छ, उनीहरूले पाकिस्तान र इन्डियालाई, पाकिस्तान त धेरै बाहिर आयो तर अब कागजी रूपमा पाकिस्तानको हालत पनि त्यही हो। इन्डियालाई इन्डिपेन्डेन्ट कोलोनी लेखेको छ उनीहरूले, उपनिवेशै लेखेको छ तर स्वतन्त्र उपनिवेश, माने सरकारीलाई चलाउन दिने तर हाम्रो उपनिवेश भनेर घोषणापत्रमा त्यो लेखेर उनले सरकार हस्तान्तरण गरे। त्यो घोषणापत्र पनि संशोधन भएको छैन अहिलेसम्म। यिनीहरूले अहिलेसम्म हामी चाहिँ कोलोनी हो भनिरहेछ, ब्रिटिसहरूको कोलोनी हो भनेर अहिले पनि मानिरहेछ यिनीहरू। भनेपछि अब इन्डिया यिनको चाहिँ तपाईँको नियन्त्रणभन्दा बाहिर गएर काम गर्न सक्ने अवस्था छैन। त्यसमा पनि चाहिँ 1990 पछि कसो हुन्छ भने टोटल जनशक्ति चाहिँ उनीहरूले उत्पादन गर्छ। जस्तो अहिले पनि इन्डियाबाट मैले एउटा चाहिँ हेरेको थिएँ, कुनै रिसर्च हेरेको थिएँ, अमेरिकाले 10,000 इन्डियनहरू इन्डियाभरिबाट सिलेक्ट गरेर एकदम राम्रा केटाहरू छानिकन उनलाई छात्रवृत्तिमा लगेर पढाउँछ र आएर चाहिँ इन्डियाको थिङ्क ट्याङ्क बन्ने त्यही समूह हो। जम्मै उनीहरूले ब्रिटिसले त्यस्तै पढाउँछ छात्रवृत्तिमा होइन, पुरै आफ्नो चाहिँ तपाईँको स्कुलिङमा हुर्काएर इन्डिया पठाउँछन् र
र पोलिसी बनाउने इन्डियाको सबै चाहिँ रणनीति बनाउने त्यही तबका हुन्छ। अब यो हालतबाट इन्डिया गुज्रिरहेछ। त्यस कारणले मलाई के लाग्दैन हुन्छ भने त्यसमा चाहिँ अब उनको एउटा त यो समस्या, अर्को इन्डियाको महत्त्वाकांक्षा उनले कहाँ प्रयोग गरे भन्छ भने जस्तो सिमाना जोडेको चीन ठुलो देश छ, एसियामा यो पनि ठुलै देश भयो हैन, जस्तो ताजिकिस्तान पछि त ठुलै देश भयो भने यसको पनि सुपर पावर बन्ने महत्त्वाकांक्षा छ। चीनभन्दा हामी किन कम हुने भन्ने महत्त्वाकांक्षा छ। हो त्यो चाहिँ एउटा दुर्भावना हुन्छ नि हैन, हैसियत बिनाको सपना हुन्छ नि, त्यसलाई उनीहरूले बलियोसँग समातेका छन् र उक्साइरहेका छन्। इन्डियालाई उक्साउने र आफ्नो मेकानिजमबाट चलाउने दुईटै काम गरिरहेछ। त्यसकारणले हुँदा त कतिपय मान्छेहरूले भने पहिले पनि यस्तो छलफल धेरै भयो। अब इन्डिया र चीनको बिचमा यो जमानामा यस्तो भूमण्डलीकरण यहाँमा थाग्ने कुराहरू गरे मान्छेहरूले सार कुरो बुझ्दैन, कहिल्यै पनि द्वन्द्व पनि हुँदैन, विमति पनि हुँदैन इन्डियाको बिचमा। अहिले 21औं शताब्दीको कुरो 19 शताब्दीका कुराहरू छन्। मैले सुरुदेखि भनेको इन्डिया र चीनको बिचमा सम्बन्ध नर्मल हुने कुरा छ नि, यो चाहिँ असम्भव, कल्पनै गर्न नसकिने कुरा हो। कहिले पनि हुँदैन, कहिले पनि हुँदैन, कहिले। किन त्यो हामीले त नेचर हेर्नु पर्यो नि त। बाहिर देखिने बजारमा चाहिँ व्यापार गरी बिजनेस गरिरहेछ, कनेक्टिभिटी भन्छ, यस्ता वाह्यात कुरा गरेर पनि कसैको मूल्याङ्कन गर्न सकिन्छ हैन। उनको नेचर हेर्नु पर्यो, त्यो स्टेटको नेचर हेर्नु पर्यो, व्यक्तिहरूको नेचर हेर्नु पर्यो। भारतले नचाहेको कुरा भयो, हामीले भारत पश्चिमाको दलदलमा छ, पश्चिमाको कन्ट्रोलमा छ भन्ने। चीनले चाहिँ त्यो कुरा किन इनिसिएसन लिएर भारतसँग गर्न सक्दैन? किनभने मैले इनिसिएसन लिएको जस्तो इनिसिएसन मात्र हैन, चीनले त यति कन्सेसन दिएको इन्डियालाई। म तपाईँलाई एउटा कुरो भनौँ, नेपालले इन्डियाले पटक पटक नाकाबन्दी लगाएको बेला, इन्डियासँग खसपस भएको बेला यहाँका मान्छे जति चिनियाहरूसँग कुरो गरे नि, चिनियाहरूले सधैँ एउटै जवाब दिए, हेर उनीहरू चाहिँ तिमीहरूको सजिलो नाकासँग चाहिँ सिमाना जोडिएको देश हो, उसँग सम्बन्ध बिगारेर तिमीहरूको चल्दैन। अब हामीसँग कुरा गर्नुभन्दा पनि इन्डियासँग सम्बन्ध सुधार। उनको एउटै जवाब एक हुन्थ्यो सधैँभरि सधैँभरि। उनले यो भन्न छोडेको त 2 वर्ष पनि भएको छैन अहिले। जब उनीहरू दोकलाममा चाहिँ त्यो अमेरिकन रणनीतिमा देखे नि, त्योभन्दा अगाडि त यहाँका आउने हरेक मान्छेको पहिले इन्डियासँग सम्बन्ध सुधार्नुहोस्, उसँग बिगारेर तपाईँहरूलाई फाइदा हुँदैन। माओ सेतुङदेखि लिएर अहिलेसम्मको चिनियाले त्यही भन्दै आएको थियो। र अब त्यो चाहिँ इन्डियालाई यिनीहरूले दिएको कन्सेसन हो मेरो बुझाइ हैन, किन इन्डियालाई नचिडाउने। अब चिनिया त्यो मात्रै हैन, हाम्रो लिगपुलेकमा हेर्नुहोस् न, नेपालको भूमि हो भन्दै बुझ्दा त्यो चिनियाहरूले सम्झौता गरे, त्यो इन्डियनलाई दिएको कन्सेसन हो। यो सबै उनले किन दिँदै आए त भन्छ भने पश्चिमाहरूले इन्डियालाई उगासेर हामीसँग लडाउन खोजिरहेछ र इन्डियालाई कुनै पनि हालतमा त्यो दिशामा जान दिन हुन्न। इन्डिया पनि फस्छ, हामी पनि अप्ठ्यारोमा पर्छौँ। उनको रणनीति सधैँभरि इन्डियासँग सम्बन्ध सुधार्ने, बरु चाहिँ तपाईँको आफूले नचाहेका कन्सेसन दिएरै भए पनि सुधार्ने। अब त्यो चाहिँ तपाईँको पोलिसी चाइनिजहरूको सधैँभरि छ, तर उनीहरूले सकेनन्। नसकिसकेपछि जस्तो चाहिँ अब त्यसको प्रतिवाद त गर्नु पर्यो हैन। जस्तो दोकलामको घटनादेखि किन पटक जिस्काउने बिच्काउने, जस्तो मैले सायद एकचोटि भनेको थिएँ, त्यही गलवान घाटीको पनि चाहिँ कुरा के हो भन्छ भने त्यो इन्डियनहरू पटक भित्र पस्ने, जिस्क्याउने र चाइनिजहरूलाई साह्रै तौल्न थाले उनीहरूले। चिनियाहरूले त्यसै आक्रमण गरेका छैनन्, त इन्डियन पसेर गरे। अब उनलाई हल्का बनाउन, उनको साइकोलोजी तौल्नको निम्ति पटक भित्र पस्ने, जिस्काउने हैन, छेडखान गर्ने बारम्बार गर्न थालेपछि चाहिँ उनले चाहिँ घेराबन्दीमा पारे, ट्र्यापमा पारे। अब नि जस्तो चीनको के अरे अमेरिकाले भारतको आँखाबाट हेर्छ भन्ने कुरा त तपाईँले त्यो विश्लेषण गर्नुभयो। भारतको आँखाबाट हेर्ने होइन, माध्यम मात्रै बनाउने हो नेपाललाई हेर्नलाई भनेर तपाईँले अघि भन्नुभयो। अमेरिकाले अब सिधै नेपाल हेर्न थाले हो भारत छोडेर? एकदम होइन, अमेरिकाले अब सिधै हेर्छ। फेरि दुईवटा कारणले, एउटा त यहाँको पावर ब्यालेन्समा चाहिँ उनीहरू माथि पर्दै इन्डियाभन्दा हैन। दोस्रो कुरा के हो भन्छ भने, महत्त्वपूर्ण फ्याक्टर के हो भन्छ भने चीनका विरुद्धमा उनले इन्डो पेसिफिक रणनीति भनेर यत्रो चाहिँ तपाईँको सञ्जाल बनाइसके हैन, घोषणा गरिसके र त्यसलाई एउटा बृहत आकार दिइसके हैन। अफ्रिका, अब तपाईँको यो पूर्वी अफ्रिकाको जो पूर्वी भाग छ नि, त्यो अफ्रिकादेखि लिएर ओसेनियासम्मको अब यो सबै एसियाली देशहरू समेट्ने अरब सागरसम्म भन्नुहोस् न, इन्डो पेसिफिक भनेपछि अरब सागरका वरिपरिका देशहरू, अफ्रिकाको चाहिँ तपाईँको पूर्वी भाग, अब ओसेनिया अस्ट्रेलिया लगायतको त्यो चाहिँ तपाईँको द्वीप समूह र एसिया, दक्षिण एसिया, पूर्वी एसिया, दक्षिण पूर्वी एसिया, सबै यत्रो विशाल एरियालाई एउटा मूर्त रूप दिएर इन्डो पेसिफिक भनेर गइसकेपछि अनि चाहिँ अब अमेरिकन चाहिँ तपाईँको इन्डिया माध्यमबाट खेल्न लाग्छ र
त्यो कुरा इन्डियाले बुझ्नु पर्दैन फेरि। बुझ्याछन् अब मलाई आइसोलेट गर्यो नेपाललाई हेर्ने कन्टेस्टमा मलाई अमेरिकाले आइसोलेट गर्यो भने बुझेर अमेरिकाबाट आउट हुन सक्दैन? होइन, आउट हुन सक्दैन, होइन, बुझेका छन्, आउट हुन सक्दैन। मैले भने नि उनीहरू यसरी गाँजिएका छन् कि त्यहाँ ठुलो विद्रोह नभइकन। भनेपछि भारतको मुख्य कमजोरी पश्चिमालाई थाहा छ। होइन, उनकै कब्जामा छ नि, त्यो त थाहा छ नि त। इन्डियाले चाहेर पनि सक्दैन। जस्तो नेपालमा त्यही समस्या हो नि त। जस्तो मैले बारम्बार भन्छु नि, अब केपी को सरकार ढलेर देउबा आएर अथवा मानिलिनुहोस् केपी देउबा चाहिँ तपाईँको ढलेर कोही पनि आएनन् अनि बाहिरबाट चाहिँ अर्को मान्छे गएर नेपालमा परिवर्तन हुँदैन, होइन, यसको त जग छ, होइन। जस्तो सुगौली सन्धिपछि राज्यलाई चलाउने एउटा फिलोसोफी छ, उनले दिएको फिलोसोफी, विदेशीले दिएको फिलोसोफी, र त्यसको मातहतमा त्योबाट चल्ने आइडियोलोजी छ, विचार छ, मूल्य मान्यता छन्, राज्यको स्ट्रक्चर छ, संरचना त्यही ढङ्गले बनाछन्, होइन। अब सञ्जाल छन्, मेकानिजमहरू छन्, अनि सिस्टमहरू त्यही ढङ्गले डेभलप गरिएका छन्, आर्थिक राजनीतिक सिस्टमहरू। अनि यो सबै चिजलाई नउल्टाइकन तपाईँ देश कसरी बनाउँछ? के छ तपाईँको हातसँग देश बनाउने? यो अरू सडकमा कराउने यो चाहिँ नक्कली मान्छेहरू मेरो पात्र परिवर्तनले हुने भए त शासनदेखि हुँदै आएको छ नि, कतिपल्ट गर्ने, होइन। 7 सालमा भयो, पञ्चायत भयो, बहुदल भयो, अनि चाहिँ तपाईँको अब 62-63 पछि भयो, अब फेरि होला, गर्ने के त, होइन। जब तपाईँ इँटाको साँचो हुन्छ नि त, एउटा आकारमा ढालिसकेको साँचोमा माटो कोचेपछि त त्यो आकार जे हुन्छ त्यही इँटा निस्किने हो, अर्को आकार त होइन। चौखुटो चाहिँ आकारबाट गोलो इँटा त निस्कन्न, अथवा चाहिँ त्रिभुजाकार इँटा त निस्कन्न। भनेपछि समस्या कहाँ हो त्यहाँ जानु पर्यो क्या। त्यस कारणले इन्डियामा पनि एउटा ठुलो जनविद्रोहको विकल्प छैन। इन्डिया अब चाहिँ राम्रो दिशामा जाने हो भने नेपालको समस्या पनि त्यही हो, मात्रामा तलमाथि छ। यहाँ व्यक्तिले चाहेर मात्रै हुँदैन, चाहना के हुनु पर्यो भन्छ भने म सत्तामा गएर गर्छु भने कुण्ठा होइन, यो जो संरचना परिवेश छ नि, यो सबै मैले उल्टाएर चाहिँ च्याचुत पारेर देश निर्माण गर्छु भन्ने उथल पुथल गर्ने हिसाबले जाने हो भनेपछि देश बन्छ, अर्को बाटोबाट सम्भव छैन। अब त्यसो हो भने अमेरिकाले भारतको माध्यमबाट नेपाल हेर्न छोड्यो। अब नेपालकै लागि अमेरिका र चीन आम्ने सामने भएका हुन्, त्यो खतरा देखिया हो। अब चाहिँ नेपालको भू राजनीतिमा अमेरिका चाहिँ आम्ने सामने भयो। यसले के हुन सक्छ? यसले के गर्न सक्छ? यसले यो यतिकै हराएर जाने सम्भावना हुन्छ कि अझै उग्र रूप लिएर? होइन, उग्र हुन्छ, होइन, हराउने त सम्भावना भएर मैले भन्छु नि। जस्तो मैले बारम्बार के भन्छ भने अहिले माने अब पश्चिमाहरूको जस्तो पश्चिमी श्रेष्ठता भने नि यिनीहरूले आधुनिकतावादको नाममा जो पश्चिमी श्रेष्ठता, हामी श्रेष्ठ छौँ, पूर्वी सभ्यता असभ्य र पिछडिएको हो भन्ने आयो नि, र 500 वर्ष यता संसारभरि उनले लागेको जो उनको श्रेष्ठता छ नि, त्यो अब चाहिँ डुब्ने चाहिँ तपाईँको चरणमा प्रवेश गरेको छ, अस्ताउँदैछ। भनेपछि अब चाहिँ तपाईँको हार्ने भनेको त के हो भन्छ भने त्यो चाहिँ चीनसँग व्यापार युद्ध हार्ने मात्रै होइन, त्यो अहिलेसम्मको 500 वर्ष यताको पश्चिमको राजनीतिक श्रेष्ठता, पश्चिमको सभ्यता र संस्कृतिको श्रेष्ठता, कथित श्रेष्ठता र पश्चिमको आर्थिक श्रेष्ठता, यो तीनटै चिज समाप्त हुने भयो। अब त्यस कारणले उनी कहिल्यै पनि उठ्ने, किन एकचोटि अड्साइसकेको साम्राज्य त उठ्दैन, गाह्रो हुन्छ। जस्तो ब्रिटिस उठेन, जापान उठेन, इटाली उठेन, होइन, अमेरिकाको पनि त्यही हो। त्यस कारणले अब त्यो कुनै पनि मूल्यमा चाहन्न है उनीहरू के चाहन्छन् भन्छ भने सानातिना स्वार्थको निम्ति, तेलको निम्ति पश्चिम एसियालाई सधैँभरि आगोमा बाल्ने मान्छेहरू आफ्नो साम्राज्य डुब्दाखेरि चाहिँ तपाईँको छोडिदिन्छ उसले, होइन। केही सिप लागेन भने, मलाई लाग्छ उनको केही सिप लागेन भने विश्वमा चाहिँ परमाणु युद्ध सुरु गराएर उनले संसारै सुहा बनाइन्छन्। उनको जान्छ भने सबै मास्दिन्छन् उनीहरू त्यो तयारीमा छन्। त्यस कारणले गर्दाखेरि नेपालको भू राजनीति चर्किएर चाहिँ त्यो यो चाहिँ आगोमा बल्ने दिशातिर गइरहेछ, होइन। यदि द्वन्द्व भयो भने एमसीसी त्यही मिसनको निम्ति आएको हो, किन एमसीसी भने त दोस्रो खम्पा परियोजना हो क्या, दोस्रो खम्पामा उनीहरू असफल भए नि, त्यो त राजाहरू थिए असफल बनाए, त्यसो हुन दिएनन्। जस्तो एमसीसी चाहिँ खम्पा परियोजनाको अर्को संस्करण मैले किन भन्न खोजेको हुन्छ भने जस्तो कतिपय चाहिँ गँवारहरू त अमेरिकनहरूको अलिकति चारचुट जेब खर्च चाहिँ तपाईँको भरेका मान्छेहरूको मैले कुरो अमेरिकन सेना आउने भने कहाँ लेखा छ भन्ने कुतर्क पनि गरेँ, होइन। त्यो अलिकति जेब खर्च पाउनेहरूले गरे त उसलाई संसदबाट पारित गरेर संवैधानिक मान्यता दिएर कुनै पनि सरकारले उसका गतिविधि छुन नसक्ने बनाएर, होइन। उसलाई चाहिँ एउटा अधिकार के दिए, त्यहाँ डरलाग्दो चिज दुईवटा मात्रै हो। एउटा चाहिँ टोटल्ली अमेरिकन कानुन लाग्ने, अहिले भएका र भोलि बन्ने अमेरिकन कानुन लाग्ने एउटा, अब उसको समानान्तर एउटा राज्य बन्ने भयो। दोस्रो डरलाग्दो बुदा त्यहाँ के हो सम्झौतामा हुन्छ भने अब एउटा स्वायत्त संस्थाका रूपमा, अब संसदबाट पारित गरेपछि त एमसीसी स्वायत्त भयो, स्वायत्त संस्थाका रूपमा
एमसीसीले अर्को कुनै पनि पक्ष बाहिरी पक्षसँग स्वतन्त्रतापूर्वक कुनै पनि प्रकारको सम्झौताहरू गर्न सक्छ भन्ने त्यहाँ प्रावधान छ। हो त्यो प्रावधानबाट उसले अमेरिकन सेना ल्याउने हो, किन प्रावधान त राख्यो नि त। अमेरिकालाई जस्तो नेपालले रोक्न त सक्दैन। अब उसले के भन्छ भने अब आफ्ना अफिस सफिस एक दुईवटा टावर सावरमा चाहिँ आफै बम हान्न लगाउँछ। जस्तो ट्विन टावरमा हान्यो नि त, इराकमाथि के अरे पश्चिम एसियामा आक्रमण गर्नको निम्ति ट्विन टावरमाथि आफै हान्यो होइन। अनि त्यस्तै हान्न लगाउँछ र हामीमा चाहिँ असुरक्षित भयौँ भन्छ। अनि अमेरिकन सेनासँग अमेरिकासँग एग्रिमेन्ट गर्छ, उसको सेना लिएर आउँछ। अब उनको मैले ट्रेन्ड के देख्छु भन्छ भने केपीको तौर तरिका शैली हेर्दाखेरि केपीलाई फासिस्ट र पुरै चाहिँ क्रिमिनल बनाएर अपराधी बनाएर चाहिँ फासिस्ट बनाएर लैजाने उनको एउटा विकल्प छ। त्यो दिशातिर शक्ति सबै केन्द्रित गरेर लैजाने भन्ने छ। अब त्यो जान्छ नै त भन्न त सकिन्न फेरि होइन। त्यो त रणनीति बनाएको योजना मात्रै हो होइन। जस्तो 62-63 सालपछि यिनले त धेरै सोचेका थिए तर सबैले सोचे जस्तो त भएन। जस्तो एमसीसी पनि पारित हुने स्थिति आयो नि नेपालमा। यो कल्पना त्यो बेला यिनले गरेको थिएन सम्झौता गराउँदाखेरि। त्यस्तै भोलि बाबुरामबाट अगाडि जाने सम्भावना भएन भने गर्ने के त भन्दाखेरि त्यसमा एउटा विकल्प बाबुराम। केपीबाट जाने सम्भावना भएन होइन, एउटा केपीलेबाट नचल्ने भयो भने होइन। अब आफ्नै चाहिँ आफूले चलाएका क्रिमिनलको वरिपरि नै राख्नु पर्यो सत्ता, त बाहिर त जान दिनु भएन। जस्तो त्यस्तै एउटा विकल्प बाबुराम सडकमा उसको पोस्टर बनाउनु पर्यो होइन। बाबुराम जस्तो करप्टेड मान्छे होइन, अब जसको चाहिँ घर परिवार चाहिँ अब एसियामै सबभन्दा भ्रष्ट भन्ने दुर्गन्धित छ। अब त्यस्तो मान्छेले चाहिँ तपाईँको अरूका भ्रष्टाचारका कुरा गर्छ। अब एउटा चाहिँ पोस्टर बनाएको हो उनीहरूले होइन। जस्तो केपी सायद सकेन भने हाम्रो क्यान्डिडेट यो हो है भनेको हो विकल्प। त्यो त बाबुरामलाई त शुद्ध देखाउनु पऱ्यो नि त। अब शुद्ध देखाउनु पऱ्यो। र दोस्रो योभन्दा ठुलो कारण के छ भन्छ भने हामीले बुझ्नुपर्ने अहिले चाहिँ जुन परियोजनाको नामले त्यो परियोजना कसैको हातमा छैन, सबैलाई थाहा छ। तपाईँको त्यो भनेर प्रचण्डको मतियार बनेर क्यान्टोनमेन्टको कुरा पनि त क्यान्टोनमेन्टदेखि लिएर सारा ब्रह्मण्ड त त्यही बाबुराम मचाउँदै आएको छ होइन। उसले हातले गरेन होला, हिजराले अगाडि सारेको छ, आफ्ना मान्छे अगाडि सारेको छ होइन। एउटा रोचक कुरा के छ भने सँगै हुँदासम्म उनले उठाउँदैन। मैले भने नि यो त उनलाई भूमिका दिने हो, कतिखेर के गराउने भने उनका कुरा भयो। जस्तो हिजोसम्म त यही केपी ओली प्रचण्डहरू अब वातावरण बिगारेर ठ्याक्कै उचालेर जानुपर्ने आवश्यकता थिएन, बोल्न किन लगाउने। अहिले त्यो आवश्यकता भयो। त्यो आवश्यकता अर्को कारण छ, एउटा पोस्टर बनाएको त्यो पछिसम्म हेरेर कुरा भयो। त्योभन्दा डरलाग्दो कुरो के हो भन्छ भने एमसीसी पारित गर भने त्यो तर्साएको हो यो बाबुराम एकदम एक्ज्याक्ट। किन मामिला चीनसँग जोडिदिएको। जस्तो इन्डियनबाट खाएको कुरो त बाबुराम गर्दैन नि होइन। जस्तो यहाँका सबै पार्टीहरूलाई वर्षेनी चाहिँ चुनावमा चाहिँ करोडौँ रुपियाँ इन्डियाले प्रत्येक चाहिँ चुनावमा बेहोर्दा आउँछ, त्यो कुरो त बाबुराम गर्दैन होइन। उसको बन्दुक पट्काउन इन्डियाले कति पैसा दिएको छ त्यो कुरो त बाबुराम गर्दैन होइन। ट्रेनिङ इन्डियाले दिएको कुरो त बाबुराम गर्दैन होइन। अनि चाहिँ त्यो के अरे उसकै घरमा बसेर अनि उसकै चाहिँ तपाईँको चाहिँ गेस्ट हाउसमा बसेर नेपालीहरूका छातीमा बन्दुक हानेको कुरो त बाबुराम त गर्दैन। बाबुरामले कुरो गर्छ चिनको। अहिले मात्र होइन उसको चाहिँ एउटा कुरा सम्झोस् नाकाबन्दीको बेला केपी ओली चाहिँ तपाईँको चीन गएर चाहिँ तपाईँको अलिकति सैद्धान्तिक जो सहमति गरे नि होइन, पारवाहनका कुराहरू गरे नि, त्यो चाहिँ के अरे चाहिँ यो गरेर चाहिँ नेपाल रहन्न, नेपाल फस्छ इन्डियालाई बाइपास गरिकन। र केपी ओलीको यो सहमति चीन र इन्डियाका बीच युद्ध गराउने चाहिँ तपाईँको योजना हो भने त बाबुराम उही बेला बोल्यो नि। अनि आफू चाहिँ विपा सम्झौता गरेर आएको छ, इन्डिया विपा सम्झौता गरेर आएको छ, उही बेला बोलेको हो नि। र यो के हो भन्छ भने यिनीहरूलाई थ्रेट हो। किन भन्छ भने तीनजनाको कारणले चाहिँ तपाईँको एमसीसी अड्किया छ। यिन तीनटा पावरमा भयो नि, सत्ताधारी दलभित्र दुईटा फ्याक्टर भए एमसी विवादास्पद छ। एउटा चाहिँ तपाईँको अब भोट दिएर चाहिँ मेजोरिटी पुर्याउनुमा चाहिँ शेरबहादुर देउवा भनेपछि एमसीसी पास गर्नलाई बाबुरामको बोलीबाट हो। एमसीसी पारित गरेर यिनलाई दिएको धम्की हो अमेरिकाले, थ्रेट हो, अमेरिकाको थ्रेट हो त्यो चाहिँ प्रचण्ड केपी र चाहिँ शेरबहादुरलाई दिएको चाहिँ थ्रेट हो। तर बाबुरामले त भारत प्रस्थ भनेर भनिरहँदा तपाईँले फेरि होइन, मैले भने नि त त्यो त कभर न हो, यिन त सबैका हुन् क्या। कस्तो कुरा यस्तो हामीले यो अपराधीहरूलाई यस्तो एउटा सरल लेखामा हामीले बुझ्न सक्दैनौँ क्या। एउटा त दलालले सबैको दलाली गर्छ, हामीले बुझ्नुपर्ने कुरा। जसले आफूलाई बेचेको छ त्यो त बढी पैसा जसले पे गर्छ नि सबैसँग बेच्छ नि होइन। ऊ एउटा कसैको भने बजारको माल त कसैको एकजनाको हुन्छ र स्वामित्व पैसा जसको हुन्छ त्यसैको माल हुन्छ। तर एउटा चिज चाहिँ यिनी कसैका हुँदैन, यिनी सबैका हुन्। दोस्रो कुरो मैले पनि भने नि पश्चिमाहरूले सिआइएले जहिले पनि आफ्ना मान्छे
रको कभरमा इन्डियनको ओभरमा पालेको छ उनी टाढा भएको कारणले। त्यस कारणले यिनी सबै चाहिँ मूल नाभि त्यहाँ जोड्या हुन् भनेपछि अहिले चाहिँ जसो एमसिसी टर्ने चिनसँग चरिँदै गयो नि त। जस्तो अमेरिकनले आछु भएको छ नि त अहिले। ताइवानमा त सकिरहेको छैन नि, चिनले मुसो खेला जस्तो गरिरहेछ होइन। जस्तो ताइवान स्टेटमा जलसन्धिमा गएर चाहिँ तपाईँको के अरे चाहिँ पानी जहाज कुदाउँछ, डराउँछ होइन। जहाजहरू कुदाएछ के गर्ने, हान्न सक्दैन। अब त्यो कुदाएर चाहिँ चिन इमोसनमा आएको छैन, ऊ आफ्नो खेल खेलिरहेछ। अब कति दिन कुदाउने त्यहाँ, तर यो भ्रष्टाचारको विषय छ नि। मैले भने नि अब त्यहाँबाट हुँदैन। त्यस कारणले गर्दाखेरि अब वातावरण त यहीँ बनाउनु पऱ्यो। अनि के अब इन्डियनहरू के अरे अमेरिकनहरू त्यहीँबाट पनि कतिखेर भाग्नु हो भने स्थिति आइरहेछ। ऊ अजरबैजान र चाहिँ आर्मेनियाको केस उग्र भएर गयो। भोलि रसियनहरू मुभ गर्छ, चाइनिजहरू मुभ गर्छ, इरानले मुभ गरिसक्यो होइन। वातावरण कहाँ पुग्ने हो भन्न सकिन्न। अनि चाहिँ तपाईँको यहाँबाट फुत्किने बित्तिकै त अमेरिकाको त फुत्के हुन्छ नि भोलि। त्यस कारणले एमसिसी तुरन्त पारित गर, होइन भने तिम्रो खैरियत छैन, यिनी कुराहरू उठ्छन् भनेर बाबुरामलाई धम्की दिन लगाएको सबै खेल सिआइयो। भनेपछि त्यो देखाउने यता होइन हात्ती तर्साउने भने जस्तो पुरै त्यही हुने। अनि तपाईँ अनुमान गर्नुहोस् न, यो दलाल यो गुप्तचर भोलि सरकार बनाउनु पऱ्यो भने यिनीसँग बनाउँदैन। चुनाव लडेर काङ्ग्रेससँगै बनाउँछ सरकार। हिजो चाहिँ यिनीको टिकट लिएर चाहिँ तपाईँको उ गरेको होइन। भोलि बाबुरामको सरकार बन्नु पऱ्यो भने कोसँग बस्छ के? यिनै 3 अरब खानेसँग होइन। अनि त्यस्ता चुत्था चाहिँ तपाईँको तलुवाहरूले अनि यो कुरो बोलेको सुहाउँछ। यिनका कुरा हुन्छ नि यिनी जो अहिले जे मुद्दा भन्छौँ नि हामी होइन, यो त काङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, माओवादीको पनि पुरै होइन, केपीको पनि होइन। तर सबै चाहिँ साझा रूपमा त आयो नि त। किन सबै त्यो कमन मुद्दा बनाए त भन्छ भने उनको मालिकको मुद्दा थियो, त्यस कारणले कमन भयो, यिनको आफ्नो नभएको कारणले। र तपाईँले भने जस्तो के हुन्छ भने अब परिवर्तन विरोधी अथवा चाहिँ तपाईँको यिनी चिजमा नभएको त प्रचण्ड पनि हो, बाबुराम पनि हो। उनले पनि त रोल त प्ले गरे मात्रै हो नि त, उनको मुद्दा त होइन। जसरी केपीको होइन त्यस्तै उनको मुद्दा पनि होइन। त्यस कारणले कुरो के हो भन्छ भने अहिले जस्तो मैले अघि नै भने नि, अहिले मैले यिनको कहिले भने मैले सुरुदेखि भन्दै आएको छु, एकता पनि यिनले गरेको होइन। एकता चाहिँ 2/3 बहुमत ल्याएर एमसिसी पारित गर्ने योजनामा गराइएको रहेछ। त्यो कुरो खुल्यो पछिको घटनाक्रमले। अनि त्यो 2/3 नआएपछि उनलाई संविधानको एउटा प्रावधानले अप्ठ्यारो पार्यो। किन संविधानको 279 नम्बरको धारामा के छ भन्छ भने 4वटा मुद्दामध्ये प्राकृतिक स्रोतको उपयोग र बाँडफाँड सम्बन्धी सन्धि वा सम्झौता पनि 2/3 बहुमतले गर्नुपर्छ भन्ने छ। अब यो त चाहिँ प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी मुद्दा पर्यो एमसिसीको। त्यसलाई 2/3बाट संविधानलाई नै चाहिँ प्रयोग गरे जस्तो गरेर गर्ने हिसाबले यिनी जोड दिएको। तर यिनको मात्रै 2/3 आएन। यिनको मात्रै नआएपछि के भयो भन्छ भने 75 सालमा ओलीको चाहिँ क्याबिनेटले एमसिसीको हकमा प्राकृतिक स्रोतको बाँडफाँड उपयोगको चाहिँ तपाईँको विषय 2/3बाट पारित गर्न नपर्ने भनेर निर्णय गर्यो क्याबिनेटले। संसदबाट सामान्य बहुमतले संविधानमाथि त्यत्रो आक्रमण गरेर एमसी ल्याउनु खोजिरहेछ। अनि त्यो व्याख्या गर्ने अधिकार केपी ओलीलाई छ। संविधानको धाराको व्याख्या गर्ने अधिकार चाहिँ केपी ओलीको सरकारलाई हुन्छ कि त्यो व्याख्या गर्ने निकाय हुन्छ अर्को। अब 2/3 नपुगेपछि अब त्यो संशोधन गरे अनि उपेन्द्र हाले होइन। तर अब विभिन्न जटिलताले एमसिसी अगाडि बढ्न सकेन, त्यहाँभित्र पनि अन्तर्विरोध आयो, बढ्न सकेन। र यो पछिल्लो अवस्थामा के हो भन्छ भने जस्तो के 6 नम्बरसम्म आउँदाखेरि के देख्यो मैले भनेको थिएँ, अब एउटा मिसनको निम्ति यिनीहरू जोडिए, त्यो मिसनमा जति काम हुन्छ अगाडि बढ्न सकेन भने यिनीहरू चाहिँ आफ्नो ठाउँमा फर्काइन्छन्, अर्को भूमिकामा राखिन्छन् होइन। अब हुने त्यही हो। यो कहिले बाबुरामसँगको प्रचण्डको दुखी सोच चाहिँ कसरी लिने त? तपाईँले यो वास्तविकता यो थियो होइन। उनको प्रचण्डको बाबुरामसँग दुखेसो तपाईँ कल्पना गर्नुहोस् न। बाबुरामसँग दुखेसो गर्ने मान्छे को रोज्छ? आफूभन्दा होइन बाबुराम जो सँगै अपराध गर्दै आयो, 17,000 मान्छे मार्न जो चाहिँ पार्टनर छ उसँग दुखेसो तपाईँ हामीसँग होइन नि, हामीले बुझ्ने कुरा उसँग हो भने त उसँग दुखेसो किन हो त भन्दाखेरि तिमी हामीले यस्तो सबै गरिदिउँ यिनको निम्ति होइन, यति गरेर पनि चाहिँ मलाई यस्तो अप्ठ्यारोमा पारे, ऊ त रुन गएको न हो। राम्रो नियत दिमाग राम्रो भएको मान्छे दुखेसो गर्न तपाईँ हामी कहाँ आउँछ? देशको निम्ति बोल्ने लड्ने मान्छे कहाँ आउँछ? ऊ दुखेसो गर्न बाबुराम कहाँ जान्छ? हामी कहाँ आउँदैनौँ। किन भन्छ भने यत्रो अपराध गरिदिउँ यिनको निम्ति तै पनि यस्तो गरिरहेछन् भने त्यो त बाबुरामले कुरो पुर्याइदेला भन्न गएको हो। त्यहाँ बाबुरामले कुरो पुर्याइदेला, त्यो रोएको अनुनय विनय गरेको पश्चाताप गरेको कुरो पुर्याइदेला भन्न त्यस्तो बाधा छाड्न जान्छ।
र अहिले केपी मैले भने नि अहिले यो पछिल्लो कालमा इन्डियनहरू अमेरिकन रणनीतिको अलिकति अनुकूल बन्दै गएको हुनाले अलिकति सम्बन्ध इन्डियनसँग पनि त केपीको त सुधारे जस्तो देखियो नि त धेरै घटनाक्रमहरूले मैले भने नि प्रधान सेनापति पनि आउन थाल्यो भनेपछि धेरै सुधार्यो हो यो प्लस पोइन्ट समाते केपीले सुन्नुहोस् है अहिले यिनको 6 नम्बरको झगडा के हुन्छ भने अब चाहिँ इन्डियाले हिजो यिनले आरोप लगाएको इन्डियाले मेरो सरकार फाल्न प्रचण्ड माधव नेपाललाई चाहिँ अगाडि बढाछ भन्ने यिनी आफै बोलेको हो केपीले बोले होइन होइन उनीहरूले मेरो सत्ता कुर्सी के अरे सरकार ढाल्न खोजिरहेछन् भनेर मुखै फोर्ने केपी बोलेको होइन तर आज चाहिँ अमेरिकनहरूले अलिकति सकारात्मक दिशातिर लगिदिए होइन अहिले चाहिँ द्वन्द्व नबढाऊ भने केपी त बलियो भयो नि त केपी बलियो भयो हो अब इन्डियाबाट पनि खतरा भएन क्या अहिले मैले भन्न खोजेको यो त्यसको बाइसिटा हो त्यसपछि केपीले अब पेल्न थाल्यो भित्र होइन 6 नम्बरको केस त्यहाँबाट आएको एउटा 6 नम्बरको केस अर्को चाहिँ अस्ति भर्खरै सहमति गरेर अनि राजदूत र मन्त्रीदेखि नियुक्ति गर्दाखेरि यिनीसँग कसैको सल्लाह गरेन नि अनि त्यसमा पनि प्रचण्ड चाहिँ केपी ओलीसँग दिनभर बालुवाटारमा बसेर लोलीमा बोली मिलाइदिने अनि त्यसपछि खुमलटार आइसकेपछि केपीले फल्न नियुक्ति गरे होइन यिनको निरीहता त्यही हो सुन्नुहोस् है अब सबैतिर सकिएको मान्छे होइन अब उनीसँग दुईवटा छ एउटा चाहिँ लुटेको पैसा बचाउने एउटा ज्यान बचाउने कुरा मात्रै रह्यो राजनीति भनेको प्रचण्डको होइन प्रचण्डको त्यही हो नि अरू केही पनि छैन नि त्यस कारणले उनको के हो भन्छ भने अब माधव नेपाललाई प्रयोग गरेर चाहिँ अलिकति त्यहाँभित्र साथ भइने एक्लै भयो भने पनि सिद्धिन्छ माधव नेपाललाई प्रयोग गरेर चाहिँ केपीलाई तर्सा जस्तो पनि गर्ने अब केपीलाई पुरै नबिच्काउने त्यहाँ गएर चाहिँ केपीसँग चोचोमोचो मिलाउने होइन अनि बाबुरामसँग पनि रुने कुरो पुर्याइदिला भनेर बाबुरामसँग रुने अब यिनको त योभन्दा माथिल्लो अवस्था त रहेन यो त केपीले त नबुझ्या त होइन नि त्यति मात्रै होइन उनले त्यही बेला बाबुराम मोहन वैद्य विप्लवहरूलाई पनि आऊ नेकपामा भनेर आमन्त्रण समेत गरे के उनले साँच्चीकै ठुलो कम्युनिस्ट पार्टी बनाउन खोजेको यता अरूलाई तर्साएको हो यो जसले पेलिरहेको छ यिनलाई तर्साएको हो ऊ फेरि चाहिँ उनको बठ्याइ प्रचण्डको अब विप्लव पनि आऊ वैद्य पनि आऊ साथै बाबुराम पनि आऊ साथै जानुपर्छ भनेपछि त केपीले तर्साएको हो यो केपीलाई मात्र होइन उसलाई जसले चाहिँ अहिले कर्नरमा पारिरहेको छ नि ऊ मालिकलाई पनि तर्साएको हो हामी मिलिग्यौँ भने भोलि के गर्छौ भने हो नि त अनि यो यस्तो वाहियात राजनीति क्या यिनीहरूको भने मिल्ने सम्भावना कतिको होइन काल्पनिक बिल्कुल काल्पनिक अब अहिले त्यो पार्टी एउटै पार्टी बन्छ भने किन त्यो त हरेक चाहिँ अन्तर्राष्ट्रिय ग्याङले त बलियोसँग पक्रिसके नि अनि यिनी मिलेर हुन्छ र भने अब सम्बन्ध सुतेपछि केपीले मौका कहाँ पायो त भन्छ भने अब इन्डियाबाट पनि चाहिँ मलाई अहिले खतरा छैन जो तिमीलाई प्रयोग गर्न खोजेको थियो अस्तिसम्म त्यस कारणले कहाँ छोड्छु म भनेर चाहिँ अब यिनलाई पत्तासाफ गर्ने खेलमा केपी लाग्यो आन्तरिक रूपमा कमजोर क्या अब प्रचण्डको चाहिँ तपाईँको पत्तासाफ गर्ने खेलमा केपी लाग्यो जस्तो उसले पनि चाहिँ यिनको चाहिँ आकर्षण र उनको त्यो क्षमताको एउटा दायरा हुँदासम्म प्रयोग गर्थ्यो खुइलेको चाम्रेको डाम्रेकोलाई चाहिँ उसले पनि त प्रयोग गर्दैन भने उपाध्याय त सक्यो अब सक्यो उपाध्याय त बस कुरो त्यति हो अब प्रचण्ड र बाबुरामलाई ल्याउला किन बाबुराम मिसनमा चाहिँ अब सिआएर चाहिँ तपाईँको रसँग जोडिएको मान्छे होइन अब प्रचण्डभन्दा अलिकति उनको निम्ति बाबुरामको मूल्यवान छ बढी छ अब प्रचण्डको के हो भन्छ भने जस्तो एउटा चाहिँ आगदा झिनो अब यही पनि मैले भन्दैन भने मलाई चाहिँ अब छोरी जस्तो बनाउँछन् है भन्ने खालको एउटा के हो भन्छ भने बाँच्दासम्म चाहिँ जातीय मुद्दा उठाइराख्ने साम्प्रदायिक कुरा गरिराख्ने त्यो गरिदिराखेपछि उसले ठ्याक्कै फाइनलै गर्दिन्न होइन कहिले यो मुद्दा उठाइरहेछ कहिले चाहिँ प्रयोग गर्नुपर्छ कि भनेर घिटी ज्यान चाहिँ राखिदिन्छ कि भन्ने त छ नि त आशा त्यस कारणले तिनी चाहिँ देश विरोधी केही मुद्दाहरू मुखबाट उचाल्ने चाहिँ बाहेक पुष्पकमल दाहालको प्रयोजन अब छैन होइन लेखराज भट्ट मात्रै होइन तपाईँको हरिबहादुर गजलले केपीको पक्षमा गइसके लेखराज भट्ट त्यही हो टोपबहादुर त्यही हो अब चाहिँ तपाईँको के अरे अब वर्षमान पहिरीदेखि हो भनेपछि त माओवादीको मान्छे त प्रचण्डसँग छँदै छैन उसले के बुझ्यो भन्छ भने अब प्रचण्डको पछि लाग्ने भनेको अब सधैँको निम्ति डुब्ने हो त्यो त थाहा पायो नि त यो मान्छेसँग केही रहन्छ जो मान्छेले हामीले के नहो भन्ने ठान्यौँ केही पनि रहन्छ अब बाँतोको निम्ति चाहिँ अर्काको पुच्छर समात्नुपर्छ भन्ने त बुझ्यो नि त सबैले किन त्यही राजनीति गरेको त्यही राजनीति सिकायो भनेपछि त अब उनले सिकाएका मान्छेले पनि त त्यही सिक्ने भयो नि त अब बचाउ सिक्ने नि भयो अब यो धन्दाभन्दा अर्को धन्दा प्रचण्डबाट सम्भव छैन मैले त्यही भएर बारम्बार भन्छु उनको दुखान्त हुन्छ अब हामीले दुखान्त हुन्छ बरु दुःखद अन्त्य हुन्छ क्या प्रचण्डको किन त्यही अपराध गर्दै आयो नि त उनीहरूले होइन 17,000 जनताको चाहिँ ज्यान त खायो नि त यिनीहरूले अनि चाहिँ तपाईँको त्यसरी लडेका मान्छेहरूलाई सारा खाडीका चाहिँ 50 डिग्रीको तापक्रममा कुल्ली बनाएर यहाँ चाहिँ तपाईँको विदेशीहरूलाई पर्यटक खेलायो नि त यो अपराधको सजाय हो
यो भोग्नुपर्छ होइन, भोग्नै पर्छ। अब कसरी छुट्टी पाउँछ? केपी ओलीको दाउपेच चाहिँ के हो? केपी ओली के माओवाद भन्ने शब्द जुन लोगो छ त्यो नै समूल होइन, केपी ओलीको मात्रै होइन, मैले यो पाटो भन्दै थिएँ, यो छुट्यो। एउटा चाहिँ जस्तो अहिले एउटा अलग थलग चाहिँ प्रचण्डलाई किन पारिँदैछ त भन्छ भने उनको चाहिँ प्रयोजन सकियो, उनको सङ्गठनात्मक राजनीतिक प्रयोजन सकियो। त्यस कारणले सकिएपछि तर चाहिँ एउटा धङधङी त्यो त दशकौँसम्म त रहन्छ नि त। जस्तो माओवाद, जनयुद्ध, जनवाद आदि इत्यादि जे कुराहरूको आधारमा यिनले मान्छे खेलाए नि, त्यो धङधङी त तपाईँको यिनमा पो रहेन। यिनी पो अपराधी भएर गए, लुटे धनी भए। तलसम्म ग्राउन्डमा बस्ने जसको घरमा 5 जना मान्छे मऱ्यो, जसको घरमा 7 जना मान्छे मऱ्यो, जसको घरका मान्छेहरू अहिले पनि अपाङ्ग भएर सडकमा चाहिँ मागेर खाइरहेछन्, त्यहाँ त हामी त जनवादको निम्ति गरे हो, देशको निम्ति गऱ्यो त छ नि त। हो, त्यो चाहिँ तपाईँको त्यो पनि रहन नदिने रणनीति हो अब, होइन। जस्तो माओवादको नाममा जति पनि चिज वरिपरि जोडिएको छ अथवा चाहिँ माओवादी पार्टीको नाममा जे अवशेष छ त्यसलाई टोटली नपखालिकन उनीहरूले छोड्दैन ताकि यो चाहिँ जो धङधङी हुन्छ नि, धङधङी भनौँ अथवा त्यो चाहिँ तपाईँको अब के अरे चाहिँ एउटा छाप हुन्छ नि, त्यो धमिलो जो छाप हुन्छ नि, त्यो त भोलि चाहिँ यिनीहरू प्रतिकूल जस्तो विश्वको राजनीति यस्तो लडाइँ छ। अमेरिकनहरू सधैँभरि आजको अवस्थामा रहन्छन् भन्ने त छैन नि। यिनी त भोलि स्याल जस्ता भएर पनि जानुपर्ने स्थिति आउँछ। त्यो बेला त त्यो दिमागमा रहेको असर त फेरि बिउतिन सक्छ। त्यस कारणले त्यो पनि रहन नदिने हो। हेर, माओवादी भनेपछि, माओवाद भनेपछि, कम्युनिस्ट भनेपछि यस्तो हालत हुन्छ भनेर त्यो एउटा बिम्ब खडा गरिदिने, बिम्ब बनाइदिने, होइन। त्यो भनेको अब सर्वनाश हो। कम्युनिजम भनेको, अब क्रान्ति भनेको, जनवाद भनेको, मजदुरका किसानका कुरा गर्ने भनेको सर्वनाश हो, होइन। त्यो एउटा बिम्ब, सबैको दिमागमा बिम्ब बसाइदिने एउटा खेल। उनले संसारभरि, यहाँ मात्रै होइन, संसारभरि त्यही गरे। सद्दामलाई त्यही गरे, बिन लादेनलाई त्यही गरे, कद्दाफीलाई त्यही गरे, अन्त पनि त्यही गरिरहेछ, यहाँ पनि त्यही गर्ने हो। त्यस कारणले पनि मलाई लाग्छ जुन दिन टोटल्ली प्रचण्डको प्रयोजन सकिन्छ, होइन, यिनीले हिजो धोका दिएका, यिनीबाट चाहिँ प्रताडित भएका मान्छे प्रयोग गर्छ, सिधाइदिन्छन्। कुनै ठुलो कुरै छैन नि त्यहाँ, अर्को ठुलो शक्ति भौतिक रूपमै सिधाइदिन्छन्। अनि किन राख्ने? कामै नभएको मान्छे भोलि अमर लामालाई मारे देख्नु भएन? 63 सालपछि माहौल बदल्यो। अब अमर लामा ट्र्याकमा रन्न त भोलि कसको सत्ता आउँछ, कहाँ जान्छ भन्न त सकिन्न नि। माओवादी प्रयोग गरे, सिधाइदिए। त्यति भएपछि हाई सन्चो, अब प्रमाणै मेट्यो, सधैँको निम्ति प्रमाण मेट्यो, तारढुङ्गाको प्रमाण त मेट्यो नि। उनले त्यो खेल्दै आएको छ नि, सधैँभरि थाहा छ भनेपछि यिनी कुन ड्याङका मुला हुन् त? त्यही अब केपी ओलीले त्यो दिशातर्फ प्रचण्डलाई धकेल्दैछन्, प्रयोग भए। अब तपाईँले त्यो तरिकाले सङ्केत गरिरहनु भएको हो। केपीले धकेल्ने हो, त्यही दिशातिर धकेल्ने। अब नेकपामा तत्काल बाहिरबाट हेर्दा, सामान्य रूपले हेर्दा दुईटा ध्रुव जस्तो देखिन्छ, प्रचण्ड र केपी ओलीको। माधव नेपालको दुईटा कारण छ। एउटा उनको भूमिका बनिबनाउँछ, उनको एउटा भूमिका बनिबनाउ भनेको त्यो अन्तर्राष्ट्रिय शक्ति जसले केपीलाई परिचालन गरेका छ त्यसैले माधव नेपाललाई पनि गरेका छ। तर केपी छाडा हुन नपाओस् भन्ने कुरामा त त्यो त सजग छ नि। त्यो विदेशीले आफूले खेला मान्छे पनि त साँडे त हुन दिन्न नि। उसले साँडे हुने बित्तिकै त ऊ सद्दामलाई गरायो, बिन लादेन गरायो, मैले भनिसकेँ नि। त्यस कारणले केपीलाई साँडे बन्न नदिएको निम्ति त्यो चेक गर्ने, ब्यालेन्समा राख्ने एउटा तरिका पनि हो, होइन। दोस्रो चिज के हो भन्छ भने केपी ओलीसँग माधव नेपालको आफ्नो बार्गेनिङ पनि हो, होइन। जस्तो प्रचण्डलाई प्रयोग गरेर सँगै उभिदिसकेपछि केपी त तर्सिन्छ नि त, किन फोर्स अब सबै मिले भन्ने भयो। अब यिनी चाहिँ तपाईँको राजनीतिक खेल, यिनका अपराधका खेलहरू आफ्नो आफ्नो छ। त्यहाँभित्र विदेशी खेल पनि छ। केपीलाई चाहिँ छाडा साँडे बन्न नदिने, होइन, कन्ट्रोलमा राख्ने एउटा त्यो तरिका पनि हो। एउटा चाहिँ केपी ओलीसँग उनको आफ्नो बार्गेनिङ पनि हो सबै कारणले। तर मैले कहिले पनि दिमागमा के सोच्न सक्दैन भन्छ भने यो द्वन्द्व चर्किँदै गएर फुट्यो भने माधव नेपाल प्रचण्डसँग उभिन्छन् भन्ने कुरो मैले जीवनमा कल्पना गर्न सक्दिनँ। असम्भव। अहिले त त्यस्तै देखिन्छ त, साथ दिन्छ। त्यो त देखाउनु पर्यो नि त, न त कसरी हुन्छ त्यो खेल, कसरी जान्छ त? त्यो बाहिर त्यो नदेखाइकन त्यो खेल कसरी जान्छ? जस्तो तपाईँले अहिले देख्नु भएन, होइन, त्यहाँ 6 नम्बरमा अविश्वास प्रस्ताव के माधव नेपालसँग सल्लाह नगरिकन आएको छ। नै अराजनीतिक मान्छेले भन्ने कुरा हो यो, होइन। राजनीतिक मान्छेले यस्तो कल्पना गर्नुहुन्न क्या। जस्तो केपी ओलीहरूको मुभ छ। अब त्यो पनि नेतृत्व गर्ने कस्तो छ भन्छ भने माधव नेपालको पक्षको मान्छे छ। माधव नेपालको पक्षको मान्छेले चाहिँ पहल गरिरहेछ भनेपछि माधव नेपाललाई नसोधिकन उनको ग्याङले गरेन, केपीलाई नसोधिकन उनको ग्याङले त्यहाँ सहमति जनाएन भनेपछि त्यो त प्रचण्डलाई चाहिँ सिग्नल दिएको मात्रै हो।
माधव नेपाल र केपी ओली फुट्दैनन्, मैले पहिले पनि भनेको छु फुट्दैनन् होइन। उनको कारणले पार्टी फुट्दैन, यसमा प्रश्न हुनुपर्छ। केपीले किन पेलिरहेको छ तपाईँ आफै अनुमान गर्नुहोस् न। क्लियर, केपी ओली पनि क्लियर, त्यहाँ उनको रोल हो त्यो, त्यसमा पनि उनी प्रश्न छन्। अब चाहिँ तपाईँको केपीसँग उनका आन्तरिक फ्याक्टरमा केपीसँग बार्गेनिङ गर्न प्रचण्ड उचाल्ने माधव नेपालको व्यवस्था होइन। अब त्यहाँ बाँच्न टेक्नको निम्ति चाहिँ अब के अरे माधव नेपालको बुइ चढ्नुपर्ने प्रचण्डको व्यवस्था। अब यो खेल मात्रै हो। त्यस कारणले गर्दाखेरि मैले भने नि एमाले यदि फुट्यो भने, त्यो ग्याङ फुट्यो भने फुट्ने कसरी हो भन्छ भने भोलि नेपालको भू राजनीति अर्कै मोडतिर गयो होइन, एकदम विस्फोटक भयो। अब त्यहाँभित्रको समीकरण पनि काम लाग्ने भएन। एकछिन भन्नुहोस् नि, अब त्यो समस्या कहाँ आउँछ भन्छ भने जस्तो यहाँको यिनी दलालहरूले चाहिँ तपाईँको यिनी सिआई र रका मान्छेहरूले चिनसँग भाइचारा सम्बन्ध राखेका थिए नि पार्टीसँग, त्यो नाटक त गरिरहेछन् नि। अब त्यस्तै खालका कतै चाहिँ तपाईँको उसले चाहिँ अल्झाइदिए होइन, अनि त्यो पार्टीभित्र भोलि चाहिँ झगडा भयो, किन तल असर त छ नि, चिन हाम्रो भाइचारा पार्टी भन्ने त त्यो पङ्क्तिभित्र त छ भनेपछि त्यो बेला यिनलाई तोडिदिने एउटा कुरा हो एमालेलाई। एमाले फुट्दैन, अहिले फुट्दैन, अहिलेको परिस्थितिको कारणले वा त्यहाँभित्रको प्रचण्डको कारणले फुट्दैन। त्यो 6 नम्बरमा अविश्वास प्रस्ताव पनि दुईटैको सहमतिमा गएको छ, माधव प्रचण्डको हो, माधव र चाहिँ केपी ओली दुईटैको सहमति। माधवको पनि समर्थन छ त्यहाँ होइन त्यो अगुवाई गर्ने नै माधव नेपालका मान्छे होइनन् नि। बाहिर हेर्दा त प्रचण्डसँग देखिन्छन् माधव नेपाल फेरि हो। यही हो मैले खेल क्या, जो दलालहरूको खेल, एजेन्टहरूको खेल। मैले भने नि त्यो, मैले भने केपी ओलीको त नहुने कुरा भएन, तर त्यो जो पहल गरिरहेको छ नि, पहल नेता, त्यो नेता नै माधव नेपाल ग्याङको हो, प्रचण्ड खडेलको कुरा गर्नु हो, केपी ओलीहरूको होइन नि। यिनी तलमाथि नजिक खान नपाएर भइरहेको छन् बेग्लै कुरा हो। उनी त सधैँभरि माधव नेपालको चिन्ने मान्छे हो नि त। अब त्यो प्रचण्डलाई सिग्नल दिन, सङ्केत दिनको निम्ति दर्ता गराइदिए, तर अहिले चाहिँ त्यहाँ हटाइहाल्ने होइन, त्यो सङ्केत मात्रै हो। मैले भने नि हो, सङ्केत मात्रै भएको कारणले अर्को नाटक के देखाए त भन्छ भने केपी र माधव नेपालले पहल गरेर त्यसलाई चाहिँ मिलाइदिएको पनि देखाए, किन अहिले त्यहाँ हटाइहाल्ने कुरा त थिएन। मैले भने प्रचण्डलाई अब हिँड्छ हिँड्दैन भने त्यो सङ्केत मात्रै हो, अब चाहिँ ठाउँमा लाग्छ लाग्दैन भने सङ्केत मात्रै हो, तर्साको होइन। अब चाहिँ तपाईँको काम गर्नमा कतै बाधा भयो भने उनले त्यो प्रक्रिया अगाडि बढाउँछन्, त्यहाँ मात्रै होइन पार्टीभित्र बढाउँछन्। अहिले भन्नुहोस् न, अब मैले भने नि त्यो सबैले सबै यो कुरो बुझा हुनाले केपीले जति सहमति तोडे पनि अर्काले केही गर्न सक्दैन, कारण त्यो हो नि त। अनि यो नेकपाको भविष्य सुखद रहने देख्नुहुन्छ तपाईँ? कहाँ जान्छ यसको सुख? होइन, सुखद त यस्तो हुन्छ, यो न, यो देश विरोधी तत्त्वहरू जो देशका विरुद्धमा चाहिँ काम गरिरहेछ, जो जनता विरुद्धमा काम गरिरहेछ, यिनको भविष्य सुखद कहिले पनि हुँदैन होइन। परिस्थिति चाहिँ यिनको अनुकूल भएर मात्रै यिनले सत्तामा बसेर मनपरी गरेको हो। मैले बारम्बार भन्छु, विश्वको यो ध्रुवीकरण हामीले सोचेको दिशामा अलिकति अगाडि मात्रै बढोस् र अब त्यसको असर देशको परिस्थिति अलिकति उल्टिएर चाहिँ अलिकति उभार मात्रै आओस्। यिनको चाहिँ तपाईँको दुर्दशा कस्तो हुन्छ भन्ने कुरो यिनले अहिले पनि कल्पना गर्न सकिरहेको छ। वामदेवको भूमिका चाहिँ के हो नेकपामा? वामदेवको राजनीति कहाँ पुग्यो? अब जस्तै वामदेवले त अदालतमा लगेर त्यहाँ जुन पेन्डिङ बनाइदियो, यो पनि केपी ओलीकै कारण हो होइन? यो लाठेहरूको यस्तै हो। हेर्नु, जो मान्छे राजनीतिक होइन, मैले भन्छु नि, जो मान्छे राजनीतिक छैन, जसको दिमाग राजनीतिक हुँदैन, तिनी मान्छेको हालत यही हो। वामदेव चाहिँ तपाईँको अलिकति भएको, अब त्यो पार्टीभित्र एउटा वरिष्ठ नेता भन्ने थियो, अब उसको कमजोरी प्रयोग गरे। मलाई लाग्छ त्यो वामदेवको चाहिँ आफ्नै इच्छाले मात्रै होइन कि वामलाई त्यहाँ पुर्याइदिने रणनीति पनि हो, किन बाबुरामले के अरे चाहिँ वामदेवले अब अर्को चाहिँ प्रभावकारी भूमिका खेल्न नसक्नु भने लगेर सिद्ध्याइदिएन हो होइन। अब फलक पार्दै सिद्ध्याइदिए। अब वामदेवको कुरो कहिले सुन्छ भने के उनलाई चाहिँ उप प्रधानमन्त्री केपीलाई चेक गर्ने, ब्यालेन्स गर्ने भनेर उचालिदिए, राष्ट्रिय सभामा पुर्याए होइन। अब त्यो चाहिँ उल्टेन भने, राष्ट्रिय सभामा मात्रै थन्काइदियो भने पनि त वामदेव त सक्छ। अब अर्थमन्त्रीको चाहना थियो त्यो विष्णु पौडेल होइन, मन्त्री त केही पनि दिन्नन्, अब त्यही सांसदै पनि दिन्नन्, किन यो लोभी हो। यसले खान पायो भने जे पनि गर्छ भने सिद्ध गर्नको निम्ति बनाइदिए, मुद्दा पर्यो, अब त्यो उल्ट्यो भने त्यही सिद्धियो होइन। अब उल्टिएन छ भने पनि हुने त एउटा सांसद मात्रै न हो, किन मैले भने नि, राजनीति नबुझ्ने मान्छेलाई त उक्साइदिन्छन् नि, जस्तो अर्थमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, त्यति मात्र होइन, उपप्रधानमन्त्री भइसकेका मान्छे प्रधानमन्त्री। अब केपी ओली पछि त्यस्तै न्यु खोज्यो भने केपी ओलीकै पालामा होइन, भएन भने केपी ओली त प्रधानमन्त्री लाइनमा होइन। अब उसले हो भने बुझ्यो उनीहरूले, किन उसले त्यही थियो भनेपछि अब यस्तो खेल खेलिरहेको छन्, कहाँ लगेर कसलाई सिद्ध्याउने। जस्तो मैले भने नि, प्रचण्डहरूलाई 10 वर्ष त चाहिँ ओहो संसारका प्रभाकरणभन्दा डरलाग्दा होइन,
पेरुको चाहिँ तपाईँको गोन्जालोभन्दा भयङ्कर, इन्डियाको चारु मजमदारभन्दा पनि तपाईँको खतरनाक होइन, ठुला कमान्डर, युद्धका कमान्डरको रूपमा प्रस्तुत 10 वर्ष त गर्दैन नि त। रहिछन् जे त्यो ठाउँमा ल्याइदिए त ठाउँमा कहाँ ल्याइदिनुहुन्छ भने प्रचण्ड चाहिँ के अरे चाहिँ केपी ओलीको कार्यकर्ता रहेछ हैसियत, त्यो पनि रहन्छ। बाबुराम उपेन्द्रको, मन्त्र ठाकुरको त्योभन्दा बढी औकात त रहन्छ। त्यहाँ पनि रुनु परेको छ। अहिले जुन पदीय दायित्व छ त्यो पनि औकात होइन भनी देखायो क्या त्यो। उनी जो रुन्छन् नि मधेसवादी मित्र बाबुराम रुनी बरिताको निम्ति, यता चाहिँ प्रचण्ड रुनी के हुन्छ भने त्यो वातावरण किन बनाइरहेछ भने तिमीहरूको औकात त यो पनि होइन, यो अहिलेलाई मात्रै हो भनेपछि यो विदेशीले गराइरहेको छ। त्यस कारणले वामदेवको पनि त्यही हो, भोलि अर्कालाई पनि त्यही देखाइ। बाहिर चाहिँ हामीले जो वामपन्थी कथित वामपन्थी विरुद्ध बाबुरामजी बुझ्छौँ नि, युवराज ठ्याक्कै त्यही हो। मैले भन्न खोजेको यिनी प्रयोग भएका दलाल मात्रै होइनन्, बिचमा किनिएका मात्रै होइनन्। यो सुरुदेखि एउटा उनको मिसनमा जोडिकन त्यहाँ सङ्गठित गरिकन चाहिँ डरलाग्दो चाहिँ योजनामा अघि बढाएका अपराधीहरू यिनीहरू अपराधीहरू। त्यस कारण त्यही भएर यो पछिल्लो पटक पनि यो त केपीले चाहिँ थ्याक्न नसक्ने अरू फ्याक्ट्रीले पनि काम गर्यो होला। फेरि युवराजको विषयमा त त्यहाँभित्रको आन्तरिक द्वन्द्व मात्रै होइन, एमसिसी जोडिएपछि त बाहिरको फ्याक्ट्री पनि त जोडिदिइहाल्छ। नत्र भने पोम्पियोले चाहिँ फेरि पनि अर्थमन्त्री युवराज हुनुपर्छ र त्यो सम्भव भएन भने पनि एमसिसी अगाडि बढाउने मान्छे हुनुपर्छ भनेर भदौ 20 गते ओलीलाई फोन गरेको कुरो त मैले भनिसकेको छु नि, त्यो सत्य हो, यथार्थ हो। त्यही पोम्पियोको फोनपछि केही समय त चाहिँ तपाईँको वामदेवको सिफारिस पनि रोक्यो होइन, युवराजलाई पुनरुक्तिको कुरो पनि रोक्यो, तर चाहिँ त्यो फुकाउन सहज भएन। विशेष आर्थिक सल्लाहकार पनि बनाए, सल्लाहकार बनाए। त्यो आर्थिक सल्लाहकार के हो भन्छ भने अब त्यहाँभित्र त्यहाँबाट पनि हटाउनु पर्ने चलखेल के भयो त्यो मैले भन्न सक्दैन, मलाई जानकारी छैन। आर्थिक सल्लाहकार के हुन्छ भने अर्थमन्त्री नबनाउने, आर्थिक सल्लाहकारकै तर्फबाट एमसिसी डिल गर्ने योजनामा नेपालको अर्थतन्त्र युवराजले डिल गर्ने होइन। बाहिर मन्त्रालय हुन्छ केपीको हातमा र केपीको नाममा चाहिँ युवराज खतिवडाले नै नेपालको अर्थतन्त्र चलाउने गरी युवराजलाई त्यहाँ लगिएको हो। तर पछि मलाई लाग्छ अब विष्णु पोखरेलहरू पौडेलहरू अथवा को चाहिँ विभिन्न घटनामा छलफल भयो होलान्, अब काम हुने भएपछि उनलाई चाहिँ राजदूतमा लग्यो। त्यो पनि चाहिँ जसको निम्ति काम गरिरहेको थिए त्यही देशमा लगेर उनलाई पुरस्कृत गरिया हो। अब अन्तिममा जस्तो युवराज खतिवडाले जे गोप्य सन्धि सम्झौता गरे, जे गरे, भीमरावले भनेका कुराहरू भए, अब अहिले आएका नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले त्यो चिरेर नेपालको पक्षमा काम गर्लान् भन्ने सोध्न सकिन्छ? होइन, मैले त यस्तो कल्पना गर्दिनँ। जस्तो म पनि त्यही ड्याङमा हिँड्ने हो, त्यही बाटोमा होइन। ड्याङमा मात्र होइन, एउटा तपाईँ हामी के बुझौँ भन्छ भने के जस्तो यो मान्छेले के बुझिरहेको छैन भन्छ भने यहाँ पार्टीका भित्र एउटा पार्टीले मान्छे छान्दो होला अथवा पार्टीभित्र पनि बढीमा चाहिँ त्यहाँ ग्याङ छन् ग्याङहरूले छान्दो होला भन्ने छ होइन। ग्याङभित्र पनि तपाईँको हाम्रो मान्छे यो हो भनेर त्यो विदेशीले छान्छ क्या। त्यो विदेशीको छनौट बिना चाहिँ आउँदैन। म तपाईँलाई एउटा सायद धेरै मान्छेलाई पच्दैन होला, अहिले पच्दैन होला, तर पचाउलान् भोलि, किन हाम्रा यस्ता कुरा सुरुमा धेरैले पचाएका थिएनन्। एमालेभित्र इन्डियन हाइड्रो माफियाहरूको डिल गर्ने एमालेभित्र मूल मान्छे भनेको विष्णु पौडेल हो। इन्डियन हाइड्रो माफियाहरूको तर्फबाट नेपालमा त्यो पार्टीभित्र लबिङ गर्ने डिल गर्ने मूल एजेन्टै भनेको विष्णु पौडेल हो होइन। यो एमाले पङ्क्ति सबैलाई थाहा छ, यो बाहिरका मान्छे पनि धेरैलाई थाहा छ, धेरैपटक छलफल बहस भएको हो। मैले त्यो भनेको थिएन, आज म पहिलोपटक भन्दैछु। अनि त्यो विष्णु पौडेल चाहिँ एउटा तब्काले जस्तो अहिले एउटा सिन आयो नि त, जस्तो ईश्वर पोखरेल फालिने विष्णु पोखरेल ल्याइने, मैले भने नि उनी चाहिँ इन्डियन हाइड्रो माफियाको एजेन्टको रूपमा काम गर्छन्। लेफ्ट खोलमा वामपन्थी खोलमा काम गर्ने मूल मान्छे भन्न खोजेको। अन्त त अरू पनि छन् नि उनका मूल मान्छे त। अब त उनीहरूले ओके नगरिकन उनले सिफारिस नगरेर मान्छे यहाँ मन्त्री हुँदैन, हामीले बुझ्ने कुरा। केपी ओलीले पनि नियुक्त गर्ने होइन। केपी ओली त मात्रै के भन्छ भने विदेशीका दलाल र एजेन्टहरू मध्ये आफूलाई साथ दिएका मान्छे मात्रै छाने हो, आफ्नो ग्याङलाई साथ दिएका मान्छे थाने हो होइन। त्यो विदेशीले परिचालन गरेको प्रचण्डको ग्याङको मान्छेलाई नदिएको हो, माधव नेपालको ग्याङको मान्छेलाई नदिएको कुरो त त्यति हो। हुन त मान्छे विदेशीका न, प्रचण्डले सिफारिस गरे पनि त्यो विदेशीले ओके गरेर आउने हो क्या, बाहिरको मान्छे आउँदैन। माधव नेपालले सिफारिस गरेर मान्छे परेछ भने पनि त्यो एउटा विदेशीले ओके गरेर पर्ने हो, अर्को मान्छे पर्दैन। यति कमजोर छौँ हामी। यस्तो छन् यहाँका दल, राज्य प्रणाली यो हो नेपालको। अनि विष्णु पौडेलले काम गर्छ भनेर होइन, एउटा त मान्छे यस्तो, अर्को कस्तो अनैतिक स्तरका कुरा गरे। अर्को त बालुवाटार जग्गा काण्डमा होइन, बालुवाटार जग्गा काण्ड मात्र होइन, काण्ड त काण्ड भयो।
त्यत्रो माने यहाँ काठमाडौँमा यत्रो दरबार बनाछ, सुकुम्बासी भनेर सुकुम्बासीमा लिस्टमा आफ्नो नाम राखेको छ। त्यो दर्जाका मान्छेहरू यिनीहरू